हुन्छ। अब यो थ्योरी अफ प्यारलल एक्सिस गर्नुभन्दा पहिले सामान्य कुरा के बुझ्नु पर्यो भने यो बुझ्नु लेख्नु परेन है, यो लेख्नु परेन। जसरी यो डिस्क छ भने यसलाई एक्स एक्सिस भनिन्छ, यसलाई वाई एक्सिस भनिन्छ, यसलाई जेड एक्सिस भनिन्छ। यो सेन्टर अफ ग्रेभिटी सीजी, सेन्टर अफ ग्रेभिटी ठ्याक्कै सेन्टरबाट पास भयो सीजी लेख्नु। यो लाइनलाई आईसीजी, आईसीजी सीजीबाट पास भएकोले यो लाइनलाई फर्स्ट लाइन, यो वाई एक्सिस, यो सेकेन्ड लाइन, यो थर्ड लाइन, यो थर्ड लाइन यसरी छ जेड एक्सिस। फर्स्ट लाइन भनेको आईएक्स हो, आईएक्स लेख्नु, आईएक्स हो। यसलाई आईसीजी आईएक्स भन्ने। त्यस्तै यसलाई के भन्ने, आईसीजी आईवाई भन्ने, आईसीजी आईवाई। यसलाई के भन्ने, आईसीजी आईजेड, आईसीजी आईजेड भन्नु पर्यो। जेड एक्सिस जहिले पनि प्लेनको परपेन्डिकुलर हुन्छ, यसरी हुन्छ जेड एक्सिस। यो चाहिँ ध्यानमा राख्नु पर्यो, जेड एक्सिस प्लेनको परपेन्डिकुलर। यो प्लेन छ नि, यो सपोज यो डिस्क छ, यो डिस्क छ भने डिस्कको परपेन्डिकुलर यो छ, डिस्कको परपेन्डिकुलर यो डिस्क छ भने जसरी क्वाइन भनेको डिस्क हो, डिस्कको परपेन्डिकुलरलाई आईसीजी आईजेड भनिन्छ। सबै आईसीजी हो, तर फरक के छ, यो आईसीजी यो प्लेनमा छ, यो एक्स एक्सिस यो डिस्कको प्लेनमा छ, र यो आईसीजी आईवाई हो, यो आईसीजी आईजेड हो। तीनटै भ्यालु फरक फरक हुन्छ। यो चाहिँ आईसीजी यदि डिस्क छ भने डिस्कको लागि आईएक्स को भ्यालु, आईजेड को भ्यालु कति हुन्छ, आईजेड फोर डिस्क आईजेड इज 1/2 mr² हुन्छ आईजेड। आईसीजी आईजेड भनेको हाफ mr², यसको पनि हाफ भनेको 1/4 mr², 1/4 mr²। आईएक्स र आईवाई सेम हुन्छ, आईजेड भ्यालु फरक हुन्छ। यो चाहिँ ध्यानमा राख्ने। यो सीजी हो, आईसीजी, यो पनि आईसीजी, यो पनि आईसीजी, तीनटै आईसीजी हो, तर फरक छ। यो आईसीजी आईएक्स लेख्ने, यो आईसीजी आईवाई लेख्ने, यो आईसीजी आईजेड लेख्नु पर्यो हो। त्यस्तै स्फेयरमा हेर्नु, स्फेयर छ भने यो लाइनलाई पनि आईसीजी भन्ने, आईसीजी आईसीजी। यो लाइन पनि यसमा एक्स र वाई हुँदैन, यो चाहिँ ध्यानमा राख्नु। स्फेयर केसको लागि आईएक्स र आईवाई हुँदैन, आईजेड हुँदैन। यसमा स्फेयरको लागि आईएक्स र यो लाइन आईएक्स त्यो भन्न पाउँदैन, सिधै आईसीजी। यो पनि आईसीजी, सबै आईसीजी, यो पनि आईसीजी, यो पनि आईसीजी, सीजीबाट जाने भयो, यो पनि आईसीजी हो। जम्मै भ्यालु एउटै हुन्छ। त्यसको भ्यालु सलिड स्फेयर छ भने, सलिड स्फेयर छ भने 2/5 mr²। त्यसको जम्मै भ्यालु सेम 2/5 mr², यो पनि 2/5 mr²। सलिड स्फेयरको इनर्सिया सीजी भएर कति, सीजी भएर 2/5 mr² हुन्छ। यो आईसीजी चाहे यो आईसीजी चाहे यो आईसीजी, हरेक भ्यालु चाहिँ 2/5 mr² हुन्छ। होलो स्फेयर छ भने 2/3 mr², होलो स्फेयरको लागि 2/3 mr²। डिस्कमा हुन्छ आईएक्स आईवाई आईजेड, तर सलिड स्फेयरमा हुँदैन। सलिड स्फेयर मात्रै आईसीजी हुन्छ, र जसको भ्यालु पनि 2/5 mr² हुन्छ। यो चाहिँ ध्यानमा राख्ने। अब थ्योरी अफ प्यारलल एक्सिसले के सिकाउँछ त्योतिर हामी जाउँ। डिस्कको अस्ति हामी गरिसक्यो, फेरि गर्न मिल्दैन, टाइम हामीसँग लिमिटेड रहन्छ। अस्ति 2 पिरियडसम्म, 1 पिरियड चाहिँ लगभग 1 पिरियड डिस्कको बारेमा गर्ने हो, अब चाहिँ हामी नगर्ने हो। थ्योरी अफ परपेन्डिकुलर एक्सिस यहाँ भइसकेको छ। थ्योरी अफ परपेन्डिकुलर एक्सिसमा हामीले डिस्कको लागि गरेको थियौँ यस्तो, एक्स एक्सिस यो सेन्टरबाट पास भइरहेछ, यो वाई एक्सिस यो सेन्टरबाट पास छ, तर जेड एक्सिस हो, जेड एक्सिस
आइजेड भनेको आइएक्स प्लस आइवाई, यो आइजेड को भ्यालु जुन हुन्छ यो एबाउट यसको एबाउट यो डिस्क छ भने यसको अबाउट इनर्सिया कति हुन्छ त यसको एबाउट आइएक्स प्लस आइवाई हुन्छ। सिमेट्रिक अब्जेक्ट हो, डिस्क इज सिमेट्रिक, यसरी काट्यो भने यतापट्टि हाफ यतापट्टि एक्ज्याक्टली हाफ भइहाल्छ, त्यस्तो अब्जेक्टलाई सिमेट्रिक अब्जेक्ट। सिमेट्रिक अब्जेक्टमा आइएक्स र आइवाई भ्यालु एउटै हुन्छ, आइवाई पनि आइएक्स, द्याट इज 2ix। therefore ix is equal to 1/2 iz, 1/2 iz। अस्ति हामी प्रुफ गरेको थियो आइजेड को भ्यालु 1/2 mr²। यो भ्यालु आइजेड को भ्यालु आइएक्स र आइवाई सेम हुन्छ, आइवाई पनि आइएक्स, आइएक्स प्लस आइएक्स 2ix, आइएक्स इज 1/2 आइजेड, 1/2 आइजेड भ्यालु यो हुन्छ। यसलाई सल्भ गर्यो भने 1/4 mr² हुन्छ। यही भ्यालु आइवाई पनि हो, यही भ्यालु आइएक्स पनि हो, यही भ्यालु आइवाई पनि हो, र आइजेड हामीले प्रुफ गरेको थियो क्लासमा हो, केही गरेको हो, थ्योरी अफ परपेन्डिकुलर एक्सिस यसैलाई भन्छ। हामी चाहिँ अब थ्योरी अफ प्यारलल एक्सिस गर्दैछौँ। अब सलिड फोर सलिड स्फियर एक्जाम्पलबाट हेर्नु, सलिड स्फियरको लागि थ्योरी अफ प्यारलल एक्सिस केमा एप्लाई गरिरहेको छ, सलिड स्फियरमा एप्लाई गरिरहेको छ, जसमा पनि एप्लाई गर्न पाउँछ। यो सलिड स्फियर, यसको रेडियस आर, यो सेन्टर, यो लाइनलाई सीजी को लाइन भन्ने, यो लाइनलाई के भन्ने आईसीजी, यो लाइनलाई के भन्ने आईसीजी को लाइन भन्ने, सीजी बाट पास सेन्टर अफ ग्रेभिटी भएर पास भइरहेछ, त्यसकारण यो लाइनलाई के भन्ने मोमेन्ट अफ इनर्सिया अफ दिस स्फियर अबाउट सीजी, आईसीजी कति हुन्छ 2/5 mr²। मैले के भने त्यो विचार गर्नु, सलिड स्फियर को इनर्सिया यसरी हामी होल गर्ने, यसरी एउटा होल गर्यौं अनि त्यो होलको साइज भन्दा कम डायमिटरको एउटा रड इन्सर्ट गर्ने, रड इन्सर्ट गर्ने स्फियरलाई घुमाउने, यसरी स्फियरलाई यसरी हामी घुमाउँछौँ यसरी, ठीक छ हो। त यो स्फियरको इनर्सिया यो रडको एबाउट जो सीजीबाट पास भइरहेछ, सेन्टरबाट पास भइरहेछ यो रड, यो लाइनको एबाउट इनर्सिया 2/5 mr² हुन्छ। यो लाइनलाई भनिन्छ आईसीजी को लाइन भनिन्छ। इज इट क्लियर? यो बुझ्यो? यस, ओके। यो लाइनलाई भनिन्छ सीजी को लाइन, अस्ति मैले लेखाइसकेको हो। यो लाइनको एबाउट एउटा के गर्ने, होल बनाउने यस्तो, अनि त्यो होलको साइज भन्दा कम डायमिटरको एउटा रड इन्सर्ट गर्ने अनि यसलाई घुमाउने, जसरी यो स्फियर छ ठ्याक्कै बीचबाट पास गर्नु पर्यो अनि यसरी घुमाउने। यो लाइनलाई भनिन्छ आईसीजी को लाइन, किन त सेन्टरबाट पास भयो। आईसीजी को लाइन, यो लाइनलाई भनिन्छ, यसको इनर्सिया हुन्छ 2/5 mr²। अब यो लाइनको अबाउट यति हुन्छ भने कसैले के भन्छ, यसको अबाउट निकाल भन्छ कि। अब हाम्रो यो एक्सिस भएको भए 2/5 mr² इनर्सिया हुन्थ्यो। अब भन्छ यो होइन, अब यो छ भनेर भन्छ कि, योसँग प्यारलल छ यो लाइन, यसको अबाउट निकाल, अबाउट एबी निकाल भन्छ। The moment of inertia of a solid sphere about an axis AB को अबाउट निकाल भन्छ कि। यो स्फियर को इनर्सिया यो सीजी बाट 2/5 mr² हो। यो लाइन को अबाउट, यदि यो एक्सिस छ भने, यदि यो एक्सिस छ भने 2/5 mr² हुन्छ। तर के भन्छ, होइन यो एक्सिस छैन, यो एक्सिस छ, यो एक्सिस त अब्जेक्टबाट बाहिर छ, यस्तो एक्सिस पोसिबल हुन्छ कि हुँदैन? हुन्छ, यस्तो एक्सिस अब्जेक्ट बाहिर, एक्सिस यतापट्टि पोसिबल छ। जसरी यहाँ हेर्नु, यसलाई एजुम गर्ने सन, यसलाई एजुम गर्ने सन, यो एक्सिस अफ सन, एक्सिस अफ सन, यो अर्थ घुमिरहेछ, यो अर्थ जुन छ नि यसरी घुमिरहेछ सनको अबाउट,
सनको लागि पनि यही एक्सिस हो र यो अर्थको लागि पनि यही एक्सिस हो। मैले भनेको बुझ्यो? यो स्फियर छ, यसरी घुमिरहेछ, यो एक्सिस अफ सन पनि भयो, यो चाहिँ एक्सिस अफ अर्थ पनि हो। यो एक्सिस बाहिर छ, यो सन यहाँ, यो अर्थ यहाँ छ, अर्थ यो अर्थ भइसक्यो, यो अर्थ हो, यो एक्सिस हो। यसरी घुम्यो भने यो चाहिँ यो लाइन यसको लागि एक्सिस हुन्छ, जुन एक्सिस अब्जेक्टको बाहिर छ, अर्थको बाहिर छ। एक्सिस यस्तो पनि पोसिबल हुन्छ। जेड एक्सिस, यसमा एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस हुँदैन। यो चाहिँ सबैजना ध्यानमा राख्नु। यसमा स्फियर केसमा एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस हुँदैन। इज इट क्लियर? ओके। मैले के भने यो सन छ, यो लाइन सनको एक्सिस हो, यो अर्थ यसरी घुमिरहेछ, यसरी अर्थ घुमिरहेछ। अब यो अर्थ यसरी घुम्यो भने यो एक्सिस हुन्छ, यो अर्थको लागि एक्सिस बुझ्यो, यो यसरी घुमिरहेछ। अब यो एक्सिस अब्जेक्टको अर्थको, यो अर्थ हो, यो अर्थको लागि बाहिर छ, हेर बाहिर छ। एक्सिस बाहिर पोसिबल हुन्छ हो। एक्सिस अब्जेक्टको यो स्फियर छ भने स्फियरको बाहिर पनि पोसिबल हुन्छ। अब के भन्छ भने यो सलिड स्फियरको इनर्सिया अबाउट एबी निकाल भन्छ। मोमेन्ट अफ इनर्सिया अफ सलिड स्फियर अबाउट एन एक्सिस एबी, एबी को अबाउट निकाल। यो एक्सिस को अबाउट कति, यो एक्सिस को अबाउट कति त 2/5m²। अब भन्दा चाहिँ यो यदि एक्सिस यो छ भने यो एक्सिस को अबाउट कति हुन्छ, त्यो हाम्रो क्वेशन छ। यो त्यसले भनिरहेछ। अब यसको अबाउट निकाल्नु छ भने उसले के भनिरहेछ, थ्योरीले आईएबी निकाल्नु छ भने आईसीजी ल्याऊ। यो डिस्टेंस आर छ, आईसीजी को भ्यालु कति छ हेर, आईसीजी को भ्यालु कति छ। यदि यो एक्सिस छ भने तब 2/5m² हुन्छ। अब हाम्रो एक्सिस यो रहेन, हाम्रो एक्सिस यो छ। आईएबी निकाल्नु छ त आईसीजी ल्याऊ पहिले, त्यसमा एड गर mr², where m is mass of solid sphere, m is mass of solid capital R, sorry small r²। यो r small r capital R और radius of sphere, radius of sphere। स्मॉल r भनेको डिस्टेंस बिट्विन टू पैरेलल लाइन, डिस्टेंस बिट्विन टू पैरेलल लाइन्स। यो लाइन र यो लाइन को बीच को पैरेलल लाइन हो, यो डिस्टेंस लिने mr²। के भनिरहेछ एकचोटि फेरि हेरौं। यदि यो छैन, यो लाइन छैन, एबी लाइन छैन, यो लाइन को अबाउट कति, यो लाइन को अबाउट 2/5m²। अब यो लाइन को अबाउट निकाल भनिरहेछ। एक्सिस बाहिर छ, यो एक्सिस हो, हाम्रो एक्सिस यो छ, यो ए यो बी र हाम्रो एक्सिस यो छ, एक्सिस। अब यो एक्सिस छ भने यसको अबाउट यो सलिड स्फियर को इनर्सिया कति, उसले थ्योरीले के भन्छ, यो आईएबी निकाल्नु छ भने इनर्सिया अबाउट एबी, आईएबी को मिनिङ इनर्सिया अबाउट एबी, हाम्रो एक्सिस अब यो छ, त्यसको अबाउट निकाल्नु छ भने यो फर्मुला युज गर भन्छ। सीजी भएर निकाल, उसको सलिड स्फियर को जुन सीजी छ नि, यो सीजी, यो प्वाइन्टलाई सीजी भनिन्छ। यो प्वाइन्टलाई के भन्ने, सीजी सेन्टर अफ ग्रेभिटी। सीजी को अबाउट ल्याऊ अनि त्यसमा एड गर। के एड गर्ने त mr²। m के हो, मास अफ सलिड स्फियर, मास अफ सलिड स्फियर। व्हाट इज r, r इज पैरेलल डिस्टेंस बिट्विन टू पैरेलल लाइन। यो लाइन र यो लाइन को बीच को परपेंडिकुलर डिस्टेंस हो, डिस्टेंस हो, सिम्पली डिस्टेंस लेख्न पाए। कैपिटल आर भनेको रेडियस अफ स्फियर हो, सलिड स्फियर। अब यो लियो भने आईएबी हुन्छ भनेर भनिरहेछ थ्योरीले। अब यो हाम्रो एक्सिस यो छ, यदि हाम्रो एक्सिस एबी एक्सिस हो भने सीजी भएर एउटा लाइन ल्याउने भन्छ कि, एउटा लाइन लिने, तर योसँग प्यारलल हुनु पर्यो, योसँग प्यारलल हुनु पर्यो। यस्तो लाइन लिन पाएन, यो पनि सीजी हो, आईसीजी हो, तर यो लाइन लिन पाएन। किन लाइन लिन पाएन, यो लाइन र यो लाइन प्यारलल छैन,
यस्तो लाइन लिने सीजी भएर जो योसँग प्यारलल होस्। हामीले चाहिँ यो लाइन लियो भने सीजी बाट पनि पास भइरहेछ र गिभन एक्सिस हाम्रो एक्सिस यो छ, योसँग प्यारलल पनि छ। दुईटा प्यारलल एक्सिस को बीचको डिस्टेन्स दुईटा यो पनि एक्सिसै हो, पुरानो एक्सिस यो नयाँ एक्सिस छ। तो पुरानो एक्सिस को अबाउट 2/5 mr² हुन्छ। अब न्यू एक्सिस हाम्रो के छ, एबी न्यू एक्सिस छ। तो न्यू एक्सिस को अबाउट कति हुन्छ, उसले के भन्छ कि पुरानो एक्सिस हुन्छ नि ओल्ड एक्सिस, यो ओल्ड एक्सिस आईसीजी को अबाउट ल्याउ जति कति भयो, आईसीजी को भ्यालु 2/5 mr² प्लस mr²। ओल्ड एक्सिस को अबाउट यो ओल्ड एक्सिस हो, ओल्ड एक्सिस यो न्यू एक्सिस हो। त न्यू एक्सिस को अबाउट निकाल्नु छ हामीलाई, आईएबी भनेको न्यू एक्सिस हो। न्यू एक्सिस को अबाउट निकाल्नु छ त ओल्ड एक्सिस को अबाउट लिने अनि यति एड गर्ने, यो फ्याक्टर एड गर्ने, बुझिन्छ। हाम्रो न्यू एक्सिस र ओल्ड एक्सिस दुईटै के हुनु पर्यो, प्यारलल हुनु पर्यो, त्यो पनि ध्यानमा राख्नुपर्छ। अब चाहिँ यो पुरै भ्यालु आईएबी हो, न्यू एक्सिस को अबाउट सलिड स्फियर को इनर्शिया हो। यो क्लियर भयो कि भएन, इज इट क्लियर। यो न्यू एक्सिस हो, यो ओल्ड एक्सिस हो। ओल्ड एक्सिस न्यू एक्सिस को अबाउट कति हुन्छ, ओल्ड एक्सिस को अबाउट जुन छ त्यसमा यो फ्याक्टर एड गर्ने। एम भनेको मास अफ सलिड स्फियर, आर भनेको यो ओल्ड एक्सिस र न्यू एक्सिस को बीचको सेपरेसन, परपेंडिकुलर सेपरेसन। यसको बाङ्गोटिनो सेपरेसन नलिने, यसको परपेंडिकुलर सेपरेसन लिने, ठीक छ। डिस्टेंस बिट्विन टू पैरेलल एक्सिस ओल्ड एक्सिस एंड न्यू एक्सिस को बीचको डिस्टेंस, यो फ्याक्टर एड गर्ने। ओल्ड एक्सिस को जति हुन्छ त्यसमा यो फ्याक्टर एड गर्ने अनि इनर्शिया अबाउट न्यू एक्सिस एबी हुन्छ। इज इट क्लियर अर नट, यो बुझ्यो। अब के मा हुन्छ त्यो हामी सबैमा काम गर्छ, सबै अब्जेक्टमा काम गर्छ। ल अब यो एक्सिसलाई टाढा गर्यो भने यो आर बढ्छ, यो एक्सिस यहाँ सार्दिने यो आर को भ्यालु बढ्छ, फर्मुला त्यही रहन्छ। यतापट्टि सार्दै भने आर को भ्यालु बढ्छ, यतापट्टि सार्यो भने आर को भ्यालु घट्छ हो। अब चाहिँ मैले सार्दै यतापट्टि, यो ओल्ड एक्सिस छ हाम्रो, आईसीजी भन्छ यसलाई। ओल्ड एक्सिसलाई के भन्छ, आईसीजी, दैट इज इक्वल टू 2/5 mr²। अब एक्सिस यतापट्टि शिफ्ट गर्न, जति पनि शिफ्ट गर्न पाउँछ। यो लाइनलाई यही शिफ्ट गर्यो भने यो आर बन्दैन, यो लाइन यहाँ अब यहाँ ओभर लाइन गरिदिने भनेको यो लाइनलाई यही यो लाइनमा राखिदियो भने यो आर को भ्यालु 0, यो आर को भ्यालु 0 त 2/5 mr²। यो एबी लाइन यहाँपट्टि शिफ्ट हो, यतापट्टि शिफ्ट भएर यही लाइन माथि छ, यही लाइन माथि राख्यो भने स्मल आर बन्दैन, स्मल आर को भ्यालु 0 भइहाल्छ अनि यो टर्म 0। अब एबी आईएबी भनेको यो लाइन हो, आईसीजी भइहाल्छ, यति मात्रै रहन्छ। जति पनि यहाँ यतापट्टि शिफ्ट गर्ने यतापट्टि शिफ्ट गर्ने, यतापट्टि शिफ्ट गर्यो भने यो आर को भ्यालु बढ्छ, यतापट्टि शिफ्ट गर्ने यो आर को भ्यालु घट्छ। मैले यतापट्टि शिफ्ट गर्दिनँ, यो न्यू एक्सिस एबी, यो हाम्रो न्यू एक्सिस हो। यो फिगरमा फिगर फर्स्ट भइसक्यो, फिगर फर्स्ट, यो फिगर सेकेन्ड, फिगर सेकेन्ड सलिड स्फियर हो यो। मैले यसलाई A1 र B1 गर्दिए, एक्सिस न्यू राख्ने, A1 नोटेसन चेन्ज गर्दिए, यहाँ AB थियो यहाँ A1 B1 गर्दिए। ल ले के भन्छ, I A1 B1, I A1 B1, यो लाइन को अबाउट इनर्शिया निकाल भन्छ कि यो एउटा पोइन्ट हो, टेन्जेन्ट पोइन्ट हो। एउटा पोइन्टलाई मात्र स्फियर को एउटा पोइन्टलाई मात्रै टच गर्यो, एउटा पोइन्टलाई टच गर्यो भने यो लाइनलाई के भने टेन्जेन्ट लाइन भन्छ, ठीक छ। यो न्यू एक्सिसले स्फियर को एउटा पोइन्टलाई मात्रै टच गर्यो, एउटा पोइन्टलाई टच गरेकोले यसलाई के भने टेन्जेन्ट लाइन पनि भनिन्छ।
I1 IA1 B1 हाम्रो न्यू एक्सिस यो छ। लले के भन्छ आइसिजी ल्याउ प्लस एमआर स्क्वायर गरेर यो थप भन्छ। अहिले न्यू एक्सिस र ओल्ड एक्सिसको डिस्टेन्स कति छ R1 नोटेसन दियौं। R1 नोटेसन यहाँ दियौं R, यहाँ दियौं R1। किन त यो R लेख्नु कि यो R र यो R भ्यालु फरक फरक छ। यो R को भ्यालु र यो R1 को भ्यालु एउटै चाहिँ छैन हो। त्यसकारण मैले चाहिँ नोटेसन चेन्ज गर्दिए। यहाँ R लेखेपछि यहाँ R1 लेख्दिए दिन्छ। ल त्यही हो। यो डिस्टेन्स भनेको यहाँ निर जुन लेखा छ यो डिस्टेन्स भनेको न्यू एक्सिस र ओल्ड एक्सिसको बीचको डिस्टेन्स। अब आइसिजी कति हुन्छ त सेम। आइसिजी भनेको 2/5 एमआर स्क्वायर। R1 कति छ त यो R1 को भ्यालु यो R सँग इक्वल छ। where R1 is equal to R। किन यो टेन्जेन्ट लाइन छ भने यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। R1 is equal to R। what if new axis lies inside a sphere। अब गर्दै छु वन स्टेप जाने हो स्टेप जाने। यो पहिले बुझ त्यसपछि क्वेशन गर्नु कि। अब यो बुझेकै छैन अगाडि क्वेशन सोधिहाल्छ। यो स्टेप पहिले गर्ने अनि त्यसपछि अगाडि जाने। यो क्लियर भयो। यसलाई कति लेख्ने यसलाई के लेख्ने सल्भ गरेपछि यो 2/5 छ कि आइसिजी भनेको 2/5 एमआर स्क्वायर। यसलाई सल्भ गरे भने 7/5 एमआर स्क्वायर। मोमेन्ट अफ इनर्सिया of solid sphere about tangent about लेख्ने। about tangent यो न्यू एक्सिस हाम्रो A1 र B1 छ। न्यू एक्सिस अब A1 र B1 को बाउट कति इनर्सिया हुन्छ त्यो निकाल्नु छ भने ओल्ड एक्सिस कति छ ओल्ड एक्सिस को बाउट निकाल्ने। त्यसमा यो फ्याक्टर एड गरिदियो MR1। तर यो R1 र यो R इक्वल छ किन यो टेन्जेन्ट लाइन हो। टेन्जेन्ट लाइन भएपछि यो दुईटा प्यारलल लाइनको बीचमा जुन डिस्टेन्स हुन्छ त्यो भ्यालु R सँग इक्वल हुन्छ। रेडियस अफ स्फियर सँग इक्वल हुन्छ हो। R1 इज R यहाँ लेख्नु। यसलाई चेन्ज गर्ने R1 लाई R लेख्नु स्क्वायर भएको स्क्वायर लेख्ने। यसलाई सल्भ गर्यो भने 7/5 एमआर स्क्वायर हुन्छ। इज इट क्लियर। तिमीहरु क्लास गर्दै गर्दैन। अस्ति मैले बताइसकेको थिएँ सलिड स्फियरको इनर्सिया 2/5 एमआर स्क्वायर हुन्छ। यो रट्नु पर्यो हो। अस्ति मैले गरिसकेको थिएँ। सलिड स्फियरको इनर्सिया 2/5 एमआर स्क्वायर हुन्छ। यो चाहिँ 5 पेज 6 पेजमा डेरिभेसन छ। त्यसकारण यसको डेरिभेसन नगर्ने यो यादै राख्ने भ्यालु अस्ति मैले बताइसकेको छु। अब एक्जाममा के सोध्छ मोमेन्ट अफ इनर्सिया अफ सलिड स्फियर अबाउट टेन्जेन्ट। टेन्जेन्ट यहाँ भए पनि त्यही भ्यालु यहाँ भए पनि त्यही भ्यालु जहाँ भए पनि त्यही भ्यालु। टेन्जेन्ट जहाँ हो यहाँ होस् चाहे यहाँ होस् चाहे यहाँ होस् चाहे यहाँ होस् जहाँ होस् टेन्जेन्ट इनर्सिया को भ्यालु सलिड स्फियर को इनर्सिया अबाउट टेन्जेन्ट यही हुन्छ 7/5 एमआर स्क्वायर हुन्छ। डिफरेन्ट अप्सन रहन्छ। एउटा अप्सन यो पनि रहन्छ। यसमा टिक लगाउनु पर्यो हो। यो थ्योरी अफ प्यारलल एक्सिसबाट आएको छ। त्यस्तै मोमेन्ट अफ इनर्सिया अफ ए डिस्क जसको लागि यो पनि काम गर्छ। थ्योरी अफ प्यारलल एक्सिस जुनसुकै अब्जेक्टको लागि पनि काम गर्छ। मोमेन्ट अफ इनर्सिया अफ डिस्क अबाउट टेन्जेन्ट एन्ड perpendicular to the plane
यो हाम्रो चाहिँ के हो डिस्क अब लले के भन्छ भने IA1 B1 निकाल यो टेन्जेन्ट लाइन हो भने IA1 B1 इक्वल टु 1 थ्योरीले के भन्छ यो हाम्रो न्यू एक्सिस यही हो पहिले ओल्ड एक्सिस यस्तोबाट यो लाइनको गर्नु निकाल ICG निकाल भन्छ हो IA1 B1 निकाल्नु छ भने ICG लेऊ प्लस MR1 स्क्वायर यो डिस्टेन्स चाहिँ R1 छ R1 डिस्टेन्स हो MR1 M भनेको मास अफ डिस्क हो यहाँनिर यो A1 यो B1 यो हाम्रो न्यू एक्सिस यही हो न्यू एक्सिस यो हाम्रो ओल्ड एक्सिस जसलाई ICG लेख्छौँ जसलाई के लेख्छौँ हामी ICG लेऊ अनि MR1 यो डिस्टेन्स R1 डिस्टेन्स हो यो डिस्टेन्स R1 तर परपेंडिकुलर डिस्टेन्स बाङ्गो टिङ्गो डिस्टेन्स नलिने यो डिस्टेन्स R1 लिने न्यू एक्सिस र ओल्ड एक्सिस को बीचको डिस्टेन्स लिने MR1 स्क्वायर यो फर्मुला युज गर भन्छ अनि यसको अबाउट इनर्जी आउँछ अबाउट A1 B1 आउँछ ल लेख अब कति आउँछ लेखेर एकचोटी देखाउ त कति आउँछ एकजना स्टुडेन्टले 3/2 MR स्क्वायर लेख्यो R स्मल कि क्यापिटल के लेख्नु छ क्लियर गर्ने है 3/2 MR स्क्वायर 5/4 MR स्क्वायर कैपिटल R 5/4 MR स्क्वायर कसैले 3/2 लेख्यो कसैले 5/4 MR स्क्वायर लेख्यो अब सबैमा कन्फ्युजन छ ल हेरौँ अब के गर्ने हेर्ने अब यहाँ हामीसँग एउटा यो रिङ छ यहाँनिर यहाँ हेरौँ यो रिङ छ यो लाइन पनि टेन्जेन्ट छ यो लाइन पनि टेन्जेन्ट छ दुईटा टेन्जेन्ट छ हो यो पनि टेन्जेन्ट हो यो पनि टेन्जेन्ट हो यो पनि टेन्जेन्ट यो पनि टेन्जेन्ट दुईटै टेन्जेन्टमा के फरक छ हो दुईटै टेन्जेन्टमा के फरक छ हाम्रो यो केसमा डिस्क हो म डिस्कै लिन्छु अनि हेर्न सजिलो हो डिस्क लिएरै गर्छु यो डिस्क हो यो डिस्क कम्प्लिट सर्कल त छैन तर कम्प्लिट सर्कल लिनु पर्यो यो पनि टेन्जेन्ट हो यो पनि टेन्जेन्ट हो दुईटै टेन्जेन्ट छ यसलाई के भन्छ प्यारलल टु द प्लेन यो टेन्जेन्टको नाम हो प्यारलल टु द प्लेन यो टेन्जेन्टको नाम हो परपेन्डिकुलर प्लेन सो ध्यानमा राख्ने किन त यो लाइन परपेन्डिकुलर छ यो लाइन के छ परपेन्डिकुलर यो टेन्जेन्टको नाम हो टेन्जेन्ट एन्ड परपेन्डिकुलर टु द प्लेन यो पनि टेन्जेन्ट हो तर प्यारलल यो प्लेनमा छ त प्यारलल टु द प्लेन भन्ने बुझिन्छ यो लाइनलाई के भन्ने प्यारलल टु द प्लेन यो टेन्जेन्ट हो त टेन्जेन्ट एन्ड प्यारलल टु द प्लेन यो लाइन टेन्जेन्ट हो टेन्जेन्ट एन्ड परपेन्डिकुलर प्लेन प्लेनसँग परपेन्डिकुलर छ र यो एंगल कति छ यहाँनिर बनाएको 90 डिग्री यहाँनिर हेर्यो भने यहाँनिर यो एंगल 90 डिग्री हो यो प्लेनसँग 90 डिग्री छ टेन्जेन्ट एन्ड परपेन्डिकुलर प्लेन भन्ने यसलाई के भन्ने टेन्जेन्ट एन्ड प्यारलल टु द प्लेन ठीक छ अब आईसीजी यो पनि आईसीजी हो तर यो आईसीजी लाई आईजेड लेख्ने यो पनि आईसीजी हो तर यो आईसीजी लाई आईएक्स लेख्ने यो पनि आईसीजी हो तर यसलाई आईएक्स लेख्ने यो पनि आईसीजी हो तर यसलाई के लेख्ने आईवाई यो पनि आईसीजी हो तर यसलाई आईजेड लेख्ने यसलाई के लेख्नु पर्यो आईजेड दिस केसमा यो डिस्क यदि यो लाइन एक्स एक्सिस त यो लाइन वाई एक्सिस हुन्छ यो लाइन जेड एक्सिस हो जेड एक्सिस प्लेन को परपेंडिकुलर हुन्छ यस्तो हुन्छ प्लेन को परपेंडिकुलर जेड एक्सिस हुन्छ सबैजना ध्यान दिनु है यो लाइन जेड एक्सिस हुन्छ आईजेड भन्ने आईसीजी पनि हो यो
जम्मै लाइन सीजी बाट पास भइरहेछ सुरुमा मैले बताएको थिएँ यो सीजी लाइन हो फर्स्ट लाइन I1 लाइन यसलाई लेखिन्छ I1 यसलाई लेखिन्छ I1 लाइन यो IX पनि हो यो सेकेन्ड लाइन ICG हो यसलाई पनि ICG भन्ने सेकेन्ड लाइन I2 भन्ने I2 पनि भन्ने यसलाई योलाई IY लेख्छौं तर यो लाइनलाई के भन्छौं हामी IZ भन्छौं प्लेनको परपेन्डिकुलर छ IZ तर यो पनि CG बाट पास भयो ICG यो थर्ड लाइन यसलाई मैले थर्ड लाइन मान्दिए I3 भन्दिए इज इक्वल टु IZ भन्ने IZ भनेको Z एक्सिस प्लेनको परपेन्डिकुलर हुन्छ यो चाहिँ ध्यानमा राख्नु यो चाहिँ IZ हो यो IZ तर यो IX भयो भने यो IY हुन्छ अब यो IY मान्यो भने तब यसलाई IX मान्नु पर्छ यसलाई IX हो भने कुनैलाई IX भन्यो भने यो IX भयो भने यो IY हुन्छ तर यो अलवेज IZ हुन्छ यो चाहिँ ध्यानमा राख्नु प्लेनको परपेन्डिकुलर Z एक्सिस हुन्छ जम्मै ICG हो अब यहाँनिर पनि डिस्कमा ICG छ हाम्रो कस्तो लाइन छ टेन्जेन्ट छ यहाँ हेर्ने टेन्जेन्ट एन्ड परपेन्डिकुलर टु द प्लेन प्लेनको परपेन्डिकुलर छ टेन्जेन्ट पनि हो प्लेनको परपेन्डिकुलर पनि हो अब हाम्रो यस्तो टेन्जेन्ट छ यस्तो टेन्जेन्ट छ यस्तो यो टेन्जेन्ट लाइन हो हेर यो टेन्जेन्ट लाइन हो र प्लेनको परपेन्डिकुलर छ प्लेनसँग परपेन्डिकुलर छ टेन्जेन्ट एन्ड परपेन्डिकुलर अब कुन लाइन लिने हामी IZ लिने कि IX लिने कि IY लिने अब कस्तो यो हाम्रो एक्सिस हो न्यू एक्सिस यो छ अब ओल्ड एक्सिस यो पनि यो लिने IZ लिने यो IZ लिने हाम्रो न्यू एक्सिस IZ हुन्छ कि IX हुन्छ यस्तो IX लिने कि IY लिने के लिनु पर्यो हामीले यस्तो एक्सिस हाम्रो एक्सिस यो छ हाम्रो एक्सिस न्यू एक्सिस यो छ हाम्रो ओल्ड एक्सिस यो ओल्ड एक्सिस हो फिगरमा हेर यो ओल्ड एक्सिस यो पनि ICG CG बाट पास भइरहेछ CG बाट पास हो यो पनि CG बाट पास भइरहेछ यो CG बाट सरी यो CG बाट पास भइरहेछ यो पनि CG बाट पास भइरहेछ CG बाट पास भइरहेछ तर यो प्यारलल चाहिँ छैन योसँग प्यारलल छैन कुन लिने IY लिने कि IX लिने कि IZ लिने कुन लिने IZ यस IZ लिनु हाम्रो टेन्जेन्ट यो छ अब आउने फिगरमा यो फिगरमा हेर्नु टेन्जेन्ट यो छ हाम्रो लाइन न्यू एक्सिस यो छ जुन टेन्जेन्ट पनि हो र यो प्लेनको परपेन्डिकुलर यो डिस्कको जुन प्लेन छ यो प्लेन हो डिस्कको त्यो प्लेनको परपेन्डिकुलर पनि हो ठीक छ अब हाम्रो ICG यो लिने कि यो लिने कि यो लिने IZ लिने यो लियो भने IX भन्ने यो लियो भने IY भन्ने यो लियो भने IZ भन्ने कुन लिने IX लिने कि IY लिने कि IZ हाम्रो न्यू एक्सिस यो छ ओल्ड एक्सिस यो लिने कि IZ लिने IZ यस अब यहाँनिर यो हाम्रो यो टेन्जेन्ट छ न्यू एक्सिस यो छ भने IZ लिनु पर्यो के लिनु पर्यो Z CG बाट पास भइरहेछ तर IZ लिनु यस्तो लिनु हाम्रो न्यू एक्सिस यो छ ओल्ड एक्सिस IX यसरी लेख्ने IY यसरी लेख्ने IZ यसरी लेख्ने फिगरमा यसलाई IZ लेख्ने यसरी र IZ हो यो IZ प्लस यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल छ mr स्क्वायर IZ को भ्यालु डिस्कको लागि मैले बताइसकेको छु डेरिभेसन गरेको थिएँ हो डेरिभेसन गर्दाखेरि डिस्कको IZ भ्यालु 1/2 mr स्क्वायर गरेको थिएँ प्लस mr स्क्वायर यो R1 is equal to R where R1 is equal to R यसलाई सल्भ गर्यो भने 3/2 mr स्क्वायर त्यस्तै मोमेन्ट अफ इनर्शिया अफ डिस्क अबाउट टेन्जेन्ट एन्ड प्यारलल टु द प्लेन लिने moment of inertia of disk about tangent and parallel to the plane त्यो थियो perpendicular plane अब चाहिँ parallel to the plane
फिगर त सेमै रहन्छ, व्हाइट बोर्डमा हेर्दाखेरि फिगर सेम रहन्छ। A1 B1 यो हाम्रो न्यू एक्सिस हो, यो हाम्रो ओल्ड एक्सिस हो। यो रेडियस, यो लाइनलाई के लेख्ने, आईसीजी, यो ओल्ड एक्सिस। ओल्ड एक्सिस, यो डिस्टेंसलाई के लेख्छौं, R1 डिस्टेंस। अब चाहिँ IAB निकाल्नु छ। IA1 B1 इक्वल टू ICG ल्याउ भन्छ, प्लस MR1 स्क्वायर गर भन्छ, MR स्क्वायर गर भन्छ। त्यही हो सेन्टर अफ ग्रेभिटी, जहाँ टोटल मास रहन्छ सेन्टर अफ मास भन्ने, जहाँ टोटल वेट रहन्छ त्यसलाई सेन्टर अफ ग्रेभिटी भन्छ। सेम पोइन्टमा हुन्छ। अर्थमा कुनै अब्जेक्ट छ भने माथि माथि यस्तो छ भने फरक पर्छ, त्यो हामी अगाडि पढ्छ। अहिले चाहिँ जुन पढाइ भइरहेछ त्यसमा मात्रै फोकस गर्नु, यताउति फोकस नगर्नु। The moment of inertia of disk about tangent and parallel to the plane। अब हाम्रो यो डिस्क भयो, हाम्रो ट्यान्जेन्ट लाइन यो छ, यो ट्यान्जेन्ट हो। अब कस्तो लाइन लिने भन्ने कुरा आयो। यो ट्यान्जेन्ट प्यारलल टु प्लेन, प्लेनसँग प्यारलल। पहिले थियो यस्तो एक्सिस, यस्तो थियो परपेन्डिकुलर प्लेन थियो, अब यस्तो एक्सिस छ, ट्यान्जेन्ट प्यारलल प्लेन। अब यस्तो एक्सिस छ भने न्यू एक्सिस हाम्रो यो छ, न्यू एक्सिस यसरी छ भने अब सीजी बाट यस्तो लाइन लिने, योसँग प्यारलल पनि भयो। प्लेनमा छ भने यसलाई एक्स मान्नु पर्यो अथवा वाई मान्नु पर्यो। यो सीजी बाट पास हुनु पर्यो, यसलाई एक्स मान्यो भने आईएक्स भयो, आईसीजी आईएक्स भन्ने, र वाई मान्यो भने आईवाई लेख्ने। मैले भनेको बुझ्यो। हाम्रो ट्यान्जेन्ट लाइन यो छ, सीजी बाट पास हुनु पर्यो लाइन, सीजी सेन्टरबाट पास हुने लाइन यस्तो भयो, हेर यस्तो भयो। यो लाइन जेड कहिले पनि नलेख्ने, के लेख्ने, या त आईएक्स लेख्ने अथवा आईवाई लेख्ने। मैले भनेको बुझ्यो। यो प्लेनमा छ नि, त प्लेनमा सीजी सेन्टरबाट पास भयो, त सेन्टरबाट पास भयो भने आईसीजी लेख्ने। तर यो आईसीजी आईएक्स पनि हो अथवा आईवाई पनि हो, तर आईजेड कहिले पनि होइन। बुझिन्छ? आईजेड यस्तो हुन्छ, आईजेड यस्तो हुन्छ। अब यो आईसीजी भनेको के हो, आईवाई लेख्न पाउँछ अथवा आईएक्स लेख्न पाउँछ। आईवाई लेख्न पाए अथवा आईएक्स लेख्न। यो आईसीजी भनेको आईवाई हो। यो लाइन ट्यान्जेन्ट एन्ड प्यारलल टु प्लेन, प्लेनसँग प्यारलल छ यो लाइन। आईसीजी लाई के लेख्ने, आईवाई लेख्ने, प्लस यम यो R1 के सँग बराबर, यो R सँग बराबर, R स्क्वायर। आईवाई को भ्यालु मैले बताइसकेको छ। जति आईजेड हुन्छ नि त्यसलाई हाफ गर्दिनु। आईजेड को भ्यालु यो रहन्छ हाफ MR स्क्वायर, त्यसलाई हाफ गर्नु भनेको 1/4 MR स्क्वायर, 1/4 MR स्क्वायर प्लस MR स्क्वायर, that is equal to 5/4 MR स्क्वायर। यो चाहिँ ध्यानमा राख्नु पर्यो। हो, सलिड स्फियरमा एक्स र वाई हुँदैन, मात्रै आईसीजी हुन्छ। सलिड स्फियरमा आईएक्स आईवाई हुँदैन, सेमै रहन्छ। आईएक्स जति पनि सीजीबाट पास हुने, यदि कुनै लाइन सीजी स्फियरको लागि, सलिड स्फियरको लागि सेन्टरबाट पास भइरहेछ त्यसलाई आईसीजी भन्ने, र हरेक भ्यालु 2/5 MR स्क्वायर हुन्छ। त्यसमा आईएक्स र आईवाई चाहिँ हुँदैन सलिड स्फियरमा। डिस्कमा हुन्छ, सलिड स्फियरमा नलेख्ने हो। अब भित्र लग्यो भने R1 कम हुन्छ। अब म चाहिँ भित्र लगेर हेर्छु के हुन्छ। हाम्रो न्यू एक्सिस यो छ, न्यू एक्सिस A1 B1 एक्सिस। यो सीजी को लाइन छ, सेन्टर अफ ग्रेभिटी को लाइन छ। हाम्रो ओल्ड एक्सिस यो छ, ओल्ड एक्सिस। यो डिस्टेन्सलाई R1 लेख्यौं। R1 को भ्यालु अब क्यापिटल R सँग इक्वल चाहिँ हुँदैन हो।
यो लाइनलाई के भन्ने ओल्ड एक्सिस छ यो आईसीजी लेख्छौं आईसीजी लेख्छौं अब के लिइरहेछ त डिस्क लिइरहेछ भने डिस्क मोमेन्ट अफ इनर्सिया अफ डिस्क about A1 B1 and perpendicular to the plane फर्मुला के भन्छ A1 B1 निकाल्नु छ भने ICG लेऊ प्लस MR1 स्क्वायर लेऊ यो ट्यान्जेन्ट पनि हो भित्रबाट गइरहेछ कि यसरी एक्सिस ठ्याक्कै यहाँबाट गइरहेछ एक्ज्याक्ट सेन्टरबाट छैन चलाइदिनु कति गर्मी भयो कि यसरी सेन्टरबाट गयो भने आईसीजी आईजेड लेख्ने यताबाट गयो भने अब नलेख्ने बुझिन्छ तर प्लेनको के छ परपेन्डिकुलर यो सीजी भयो आईजेड पनि भयो अब हाम्रो एक्सिस यतापट्टि गइसक्यो हाम्रो एक्सिस यो छ भने प्लेनको परपेन्डिकुलर छ त फर्मुला सेम what are ICG is 112 mr square plus mr1 square अब यो r1 लाई क्यापिटल R लेख्न चाहिँ पाउँदैन त्यति मात्रै फरक r1 को भ्यालु कम भइसक्यो पहिलेको भन्दा यो r1 अब यो r सँग इक्वल थियो अहिले चाहिँ छैन अहिले चाहिँ कम भइसक्यो r1 यो r सँग इक्वल छैन यो r1 सानो छ यो क्यापिटल R ठुलो छ इक्वल चाहिँ छैन यो फर्मुला भइसक्यो अरु के बुझिन्छ जति भित्र गए पनि नो प्रब्लम यही लाइनमा आयो भने यो हटाइदिने किन r1 0 भइहाल्छ यो लाइन A1 B1 यहाँ पुग्यो यो लाइनमा गयो भने r1 हुँदैन यो r1 0 0 इन्टु एनिथिङ 0 बाँकी रहन्छ यो बुझ्यो मैले भनेको A1 B1 भनेको के हो त एक्सिस हो न्यू एक्सिस हो A1 B1 नाम हो एक्सिसको A1 B1 इज इट क्लियर about AB निकाल्नु छ about A1 B1 निकाल्नु छ यो लाइन के हो about A1 B1 and perpendicular plane about A1 B1 अब यहाँ टेन्जेन्ट लेख्न पाएन किन त यो लाइन टेन्जेन्ट होइन यो लाइन टेन्जेन्ट त छैन तर A1 B1 भन्ने यसलाई about A1 B1 inside a sphere passing through inside a sphere and perpendicular to the plane inside a sphere inside disk यहाँ disk छ भने disk बुझिन्छ the moment of inertia of disk about an axis passing through inside and perpendicular to the plane A1 B1 is new axis यहाँ लेखिदिएको छ new axis यो inside object भएर गइरहेछ and perpendicular to plane छ यो लाइन वर्क निकाल त सेम फर्मुला यही फर्मुला युज गर्ने जति बेला पनि ICG को भ्यालु हाफ mr स्क्वायर किन त यो perpendicular plane छ र mr1 स्क्वायर r1 भ्यालु r सँग इक्वल चाहिँ छैन फर्मुला सेम भयो कि डिफरेन्ट भयो सेम फर्मुला हो मात्रै के फरक भयो पहिले केसमा यो r1 यो r सँग इक्वल थियो अहिले चाहिँ छैन यो r1 यो r1 सानो छ यो r ठुलो छ अहिले चाहिँ नलेख्नु यो r1 लाई हटाएर r लेख्न पाए क्यापिटल R लेख्न पाए हो the moment of inertia about A1 B1 भनेको about an axis passing through inside disk moment of inertia of disk about an axis passing through inside disk and perpendicular to the plane यो साइन परपेन्डिकुलर को साइन हो यसमा IX IY हुन्छ हो IZ भ्यालु हाफ अफ IX हुन्छ सरी IX भ्यालु हाफ अफ IZ हुन्छ हाम्रो एक्सिस यो एक्सिस ICG को एक्सिस हो ओल्ड एक्सिस यो छ अब हाम्रो एक्सिस चाहिँ न्यू एक्सिस यो छ न्यू एक्सिस यो छ इनसाइड अब्जेक्ट यो प्लेन सँग के छ परपेन्डिकुलर छ यसरी प्लेन सँग परपेन्डिकुलर छ यसरी इनसाइड अब्जेक्ट हो यो न्यू एक्सिस यो चाहिँ न्यू एक्सिस हो यो ओल्ड एक्सिस सीजी बाट पास भइरहेछ सेन्टरबाट पास भइरहेछ यो ओल्ड एक्सिस छ यो हाम्रो न्यू एक्सिस बुझिन्छ
प्लेनको परपेन्डिकुलर छ। अब यो r1 यो दुईटाको बीचको जुन डिस्टेन्स छ यो r सँग इक्वल चाहिँ छैन, रेडियस सँग इक्वल छैन, त्यति हो। इज इट क्लियर? ओके। एक्जाममा सोध्दैन यस्तो, एक्जाममा जुन सोध्छ त्यो मैले लेखाइसकेँ। एक्जाममा दुईटा कुरा सोध्छ, मोमेन्ट अफ इनर्सिया अफ डिस्क अबाउट टेन्जेन्ट परपेन्डिकुलर प्लेन कति, मोमेन्ट अफ इनर्सिया अफ डिस्क अबाउट टेन्जेन्ट प्यारलल प्लेन कति, 5/4 mr स्क्वायर, यसमा टिक लगाउनु पर्यो। डिस्क परपेन्डिकुलर प्लेन छ भने 3/2 mr स्क्वायर हुन्छ, त्यो याद राख्ने। इज इट क्लियर अर नट? ओके। अब चाहिँ क्वेशनतिर जाउँ। यो थ्योरी बेस्ड एउटा क्वेशन हो। एउटा क्वेशन छ त्यो सल्भ गरेर हेरौँ। मोमेन्ट अफ इनर्सिया अफ ए डिस्क about CG and parallel to the plane, about CG and parallel to the plane is I. Moment of inertia of same disk about tangent and plane is option I, 2I, 4I, 6I. अब यही क्वेशनमा रिपिट भइहाल्छ, हामी धेरै गरिसक्यौँ, प्यारलल द प्लेन वाला धेरै गरिसक्यौँ। यसमा फेरि रिपिट हुन्छ, अझै रिपिट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्वेशनमा रिपिट हुन्छ। सी अप्सन लेखिरहेछ स्टुडेन्ट्सले। हाम्रो यो पिए को बुकमा यो क्वेशन दिएको छ, राम्रो क्वेशन छ यो। क्वेशन के छ त्यो हेरौँ। यो सेन्टर छ, म यसलाई सेन्टरमा बनाउँछु यहाँनिर। यो सेन्टर छ, बिचमा देखिरहेछ, सेन्टर छ यो भएर गयो यसरी। यो सीजी, यसलाई आईसीजी प्यारलल द प्लेन भन्ने, यसलाई पनि भन्ने आईसीजी प्यारलल द प्लेन, यसलाई पनि भन्ने, बुझिन्छ? सीजी बाट यो सेन्टरबाट पास भयो, सेन्टरबाट पास भयो भने यसलाई लेख्ने आईसीजी प्यारलल टु द प्लेन, यसलाई पनि भन्ने आईसीजी प्यारलल, यसलाई पनि भन्ने आईसीजी प्यारलल द प्लेन, आईसीजी प्यारलल द प्लेन। यो सीजी बाट पास भइरहेछ, यसलाई आईसीजी प्यारलल प्लेन, यसलाई पनि भन्ने आईसीजी प्यारलल द प्लेन। तर यसलाई आईसीजी परपेन्डिकुलर प्लेन, यसलाई भन्ने आईसीजी परपेन्डिकुलर प्लेन, सबै फरक छ। आईसीजी प्यारलल द प्लेन भन्ने, आईसीजी प्यारलल द प्लेन भन्ने, यसलाई पनि सीजी बाट पास भइरहेछ, प्लेनको प्यारललमा छ। यो पनि सीजी बाट पास भइरहेछ, प्लेनको प्यारलल छ, तर यसलाई के लेख्ने, पासिङ थ्रु सीजी परपेन्डिकुलर प्लेन भन्ने, यस्तोलाई बुझिन्छ? हाम्रो कुन लाइन छ त्यो हेर। क्वेशन भनिरहेछ मोमेन्ट अफ इनर्सिया अबाउट सीजी एन्ड प्यारलल द प्लेन इज आई। यसको अबाउट आई छ हो, यसको अबाउट आई छ। यो डिस्कको इनर्सिया यो लाइनको अबाउट सीजी बाट पास भइरहेछ र प्यारलल द प्लेन, यसको अबाउट कति इनर्सिया छ त आई छ दिएको, क्वेशनले भनिरहेछ। अब यसको अबाउट निकाल भन्छ, टेन्जेन्ट परपेन्डिकुलर प्लेन निकाल भन्छ, बुझिन्छ? यसको अबाउट कति भन, यसको अबाउट कति, यो डिस्कको इनर्सिया यो लाइनको अबाउट कति हुन्छ भन, यो डिस्कको इनर्सिया यसको अबाउट कति, सीजी र प्यारलल द प्लेन कति लेख्ने,
हो 1/4 mr स्क्वायर 1/4 mr स्क्वायर यो आइजेड को भाग कति हुन्छ आइजेड को भाग निकाल्नु पर्यो भने 1/2 mr स्क्वायर हुन्छ यसलाई भन्ने आइजेड को भ्यालु 1/2 mr स्क्वायर हुन्छ 1/2 mr स्क्वायर अब यसको भाग कति हुन्छ आइजेड को हाफ पासिङ थ्रु सीजी प्यारलल द प्लेन आइएक्स को भ्यालु अथवा आइवाई को भ्यालु 1/2 आइजेड हुन्छ यसलाई हाफ यसलाई 2 ले डिभाइड गरौँ आइजेड को भ्यालुलाई 2 ले डिभाइड गर्यो भने 1/4 mr स्क्वायर हुन्छ हो क्वेशनले के भनिरहेछ यो लाइनको अबाउट पासिङ थ्रु सीजी प्यारलल द प्लेन को प्यारलल छ त्यसको अबाउट इनर्सिया छ आई हो आई को भ्यालु कति व्हाट द भ्यालु अफ आई यो आई को भ्यालु कति लेख्नु यो आई को भ्यालु 1/4 mr स्क्वायर यस यो आई को भ्यालु 1/4 लेख्ने तर यो आई को भ्यालु 1/2 mr स्क्वायर लेख्ने यो आई को भ्यालु 1/4 mr स्क्वायर 1/4 mr स्क्वायर क्वेशनले भनिरहेछ पासिङ थ्रु सीजी एन्ड प्यारलल द प्लेन प्यारलल टु द प्लेन भनिरहेछ यस्तो लाइन हो यो लाइनको अबाउट इनर्सिया डिस्कको आई दिएको छ क्वेशनले भनिरहेछ इनर्सिया आई छ इज आई दिएको छ यो लाइनको अबाउट कति दिएको छ इनर्सिया आई दिएको छ जसको भ्यालु कति हो 1/4 mr स्क्वायर बुझिन्छ therefore mr square is equal to cross multiplication क्रस मल्टिप्लाई गर्यो भने 4i लेख्नु mr square is 4i ठीक छ मैले के बताएँ यसको अबाउट कति इनर्सिया हुन्छ i is 1/4 mr स्क्वायर क्वेशनले भनिरहेछ 1i को भ्यालु 1/4 mr स्क्वायर यसको अबाउट इनर्सिया i छ पासिङ थ्रु सीजी प्यारलल द प्लेन को प्यारलल छ यो लाइनको अबाउट i छ जसको भ्यालु 1/4 mr स्क्वायर हुन्छ 1/4 mr स्क्वायर mr स्क्वायर इज 4i उसले भनिरहेछ क्वेशनले यसको अबाउट निकाल टेन्जेन्ट एन्ड परपेन्डिकुलर प्लेन निकाल द मोमेन्ट अफ inertia of disk about tangent and perpendicular to the plane कति लेख्ने भर्खरै मैले बताएँ टेन्जेन्ट कपीमा हेर्ने टेन्जेन्ट परपेन्डिकुलर द प्लेन tangent and perpendicular plane tangent and perpendicular plane प्यारलल पनि लेख्न पाउँछ यसमा प्यारलल लेख्यो भने आन्सर फरक हुन्छ त्यति हो The moment of inertia of disk about tangent and perpendicular the plane. भर्खरै यहाँ प्यारलल छ भने आन्सर मात्रै फरक हुन्छ प्यारलल पनि हुन्छ यसमा प्यारलल पनि एउटा परपेन्डिकुलर पनि पहिले यो गरेर हेर्नु टेन्जेन्ट एन्ड परपेन्डिकुलर प्लेन कति के लेख्ने आन्सर भर्खरै लेख्यौ हामीले टेन्जेन्ट परपेन्डिकुलर प्लेन कति टेन्जेन्ट परपेन्डिकुलर प्लेन टेन्जेन्ट एन्ड परपेन्डिकुलर प्लेन कति हो 3/2 mr स्क्वायर यस 3/2 mr स्क्वायर 3/2 mr स्क्वायर यहाँबाट हेर mr स्क्वायर इज 4i यो mr स्क्वायर को सट्टामा के लेख्न पायो 4i लेख्न पायो अब सल्भ गर्यो भने कति हुन्छ 6i यसमा टिक लगाउनु ठीक छ टेन्जेन्ट एन्ड परपेन्डिकुलर प्लेन छ भने यो फर्मुला हामी भर्खरै हेर्यौं यो दिएको छ क्वेशनमा यो लाइनको अबाउट पासिङ थ्रु सीजी सेन्टरबाट पास भइराछ र प्लेनमा यो लाइन छ भने यसको यो लाइनको अबाउट इनर्सिया आई छ यो आई को भ्यालु कति हुन्छ 1/4 mr स्क्वायर किन त्यो पासिङ थ्रु सीजी र प्लेनको प्यारलल छ भने 1/4 mr स्क्वायर हुन्छ प्लेनको परपेन्डिकुलर छ भने 1/2 mr स्क्वायर हुन्छ त यो लाइन हो आई को भ्यालु 1/4 mr स्क्वायर हुन्छ
यसबाट mr स्क्वायर भनेको 4i क्वेशनले भनिरहेको छ टेन्जेन्ट प्यारलल टु द परपेन्डिकुलर प्लेन परपेन्डिकुलर प्लेन छ भने 3/2 mr स्क्वायर 3/2 लाई एडिटिभ राख्ने mr स्क्वायर लाई यहाँबाट हेर्ने 4i यो 2 ले काटेर सल्भ गरेर 6i हुन्छ इज इट क्लियर यो थ्योरी अफ परपेन्डिकुलर एक्सिस मा पढिसक्यो आई एक सिमेट्रिक अब्जेक्ट छ भने यस्तो अब्जेक्ट सिमेट्रिक अब्जेक्ट हुन्छ यस्तो अब्जेक्ट सिमेट्रिक अब्जेक्ट हो यसकोबाट जति इनर्शिया यसकोबाट त्यही इनर्शिया हुन्छ सेम इनर्शिया तर यसकोबाट होइन फेरि यसकोबाट 1/2 mr स्क्वायर यसकोबाट हाफ mr 1/4 mr स्क्वायर यसकोबाट पनि 1/4 mr स्क्वायर यसकोबाट पनि 1/4 जसरी सीजी बाट पास भयो प्लेनमा जसरी गए पनि 1/4 हुन्छ यसरी गए पनि 1/4 यसरी गए पनि 1/4 यसरी गए पनि 1/4 जसरी गए पनि 1/4 mr स्क्वायर अब यसैमा परपेन्डिकुलर द प्लेन गरिदियो भने कति हुन्छ सरी प्यारलल द प्लेन गरिदियो भने सेम क्वेशन प्यारलल टु द प्लेन अब अप्सन पनि चेन्ज गर्नु पर्यो हामीलाई थाहा छ मोमेन्ट अफ इनर्शिया अफ डिस्क अबाउट टेन्जेन्ट एन्ड प्यारलल द प्लेन यो लेख्नु परेन प्यारलल टु द प्लेन कति हुन्छ यहाँ प्यारलल टु प्लेन लेखेकै छ यहाँनिर प्यारलल टु द प्लेन 5/4 mr स्क्वायर mr स्क्वायर लाई कति लेख्ने 5/4 mr स्क्वायर लाई 4i 4 र 4 क्यान्सल 5i यहाँ अप्सन चाहिँ चेन्ज गर्नुपर्छ यसरी अप्सन रहन्छ यसमा टिक लगाउनु पर्यो क्वेशन सेम तर पहिले थियो परपेन्डिकुलर प्लेन अहिले चाहिँ प्यारलल टु द प्लेन र प्यारलल टु द प्लेन को फर्मुला यो थाहा छ हामीलाई 5/4 mr स्क्वायर हुन्छ mr स्क्वायर लाई 4i लेख्नु 4 र 4 क्यान्सल 5i इज इट क्लियर अर नट यस 5i यो सब 1 मार्कमा रहन्छ कि यो 1 मार्कमा सजिलो क्वेशनमा काउन्ट हुन्छ निहरु मतलब जसलाई प्र्याक्टिस छ सजिलो छ जसले बुझेको छ पहिले त्यो सजिलो हो छैन भने गाह्रो क्वेशन छ त्यस्तै four solid spheres each of mass m and radius r lie at 4 corners of square of side A. Center of each sphere lie at the corner of a square. Moment of inertia of solid sphere. Moment of inertia of all solid spheres.
about any side of a square is what? Side of square. प्रत्येक सलिड स्फियर को रेडियस r छ, मास पनि m छ। प्रत्येक स्फियर को मास m, रेडियस चाहिँ सबै स्फियर को रेडियस एउटै छ, मास पनि एउटै छ भने अब कुनै एउटा साइड, यो साइड सिलेक्ट गरे पनि भयो, यो साइड सिलेक्ट गरे पनि कुनै एउटा साइड वर्क निकाल भन्छ। यो लाइन अब एजुम गर्ने, यो लाइन छ हाम्रो एक्सिस। मैले यो थ्योरी अफ प्यारलल एक्सिस, यो थ्योरी अफ प्यारलल एक्सिस हो यो क्वेशन। हाम्रो एक्सिस यो छ A1 B1 एक्सिस। I A1 B1 is equal to what? यो लाइन पनि यो एक्स यो स्क्वायर को साइड हो, स्क्वायर यो पनि लिन पाउँछ, यो पनि लिन पाउँछ, कुनै एउटा साइड लिनु। मैले यहाँ निर देखाएँ यो लाइन को, यसको इनर्शिया निकाल, यसको इनर्शिया निकाल, यो लाइन को अबाउट निकाल। यो सेन्टर अफ ग्रेभिटी किन त रेडियस भनिरहेछ, यो पनि सेन्टर अफ ग्रेभिटी हो। यो पॉइंट भनेको सेन्टर अफ, किन त यो डिस्टेंस रेडियस छ। यदि यो रेडियस हो भने एक्सिस सीजी बाट पास हुनु पर्यो, किन त यो रेडियस हुनलाई यो लाइन सीजी बाट पास हुनु पर्यो, रेडियस हुनलाई सीजी बाट पास हुनु पर्यो। यसलाई फर्स्ट स्फियर को, सेकेन्ड स्फियर, यसलाई थर्ड स्फियर, यसलाई फोर्थ स्फियर मान्नु। अब म एउटा गर्दिन्छु यसको I1 को फर्स्ट स्फियर को इनर्शिया यो सीजी बाट पास भइरहेछ, सीजी बाट पास भयो भने इनर्शिया कति हुन्छ 2/5 m/2 हुन्छ। यसको पनि त्यही हुन्छ, किन त यो पनि सीजी बाट पास भइरहेछ। सेकेन्ड स्फियर को इनर्शिया 2/5 m/2, सलिड स्फियर छ, सलिड स्फियर भएकोले 2/5 m/2 हुन्छ हो। I1 र I2 भ्यालु एउटै भयो। I1 को यसको इनर्शिया, यो लाइन यो फर्स्ट स्फियर को इनर्शिया, यो लाइन सीजी बाट पास भइरहेछ, यो लाइन चाहिँ यो स्क्वायर को साइड हो, यो स्क्वायर को साइड हो, यो लाइन सीजी बाट पास भइरहेछ, त I1 को भ्यालु 2/5 m/2 हुन्छ। यसको इनर्शिया कति, यो पनि सीजी बाट पास भइरहेछ, यो लाइन 2/5 m/2। त्यस्तै थर्ड स्फियर को इनर्शिया, यो लाइन वर्क निकाल, फोर्थ स्फियर को इनर्शिया, यो लाइन वर्क निकाल्ने, सबलाई एड गर्यो भने अनि टोटल मात्रै स्फियर को आउँछ। यसले क्वेशन मात्रै स्फियर भन्छ, यो साइड को निकाल्नु परेन, यो साइड को निकाल्नु परेन, यो साइड को निकाल्नु परेन, यो साइड को निकाल्नु परेन। बुझिन्छ हो। त यो चाहिँ होमवर्क भइसक्यो, सबैजना गरेर ल्याउने। थ्योरी अफ प्यारलल एक्सिस बेस्ड छ।